हामी देख्न सक्छौँ काठ र दुध बिछ्याएर बनाएर चाहिँ सिधी चाहिँ सुरुमा सायद यहाँ मान्छेको त्यति जनभावना त नभएर पनि हुनसक्छ. नेपालको जङ्गलमा जस्तो ठाउँमा पनि घुमिन्थ्यो तर यहाँ चाहिँ डर लाग्दो रहेछ एक्लै यसरी हेर्दा. सायद जङ्गल जनावर चाहिँ छ छैन थाहा छैन तर डर चाहिँ लागिरहेको छ है. एकदम किरा फट्याङ्ग्राको चिरबिर चिरबिर मात्रै आइरहेको छ अनि एउटै मान्छे भिडेको देखिँदैन. बनाउनलाई त यो यही गर्मी मौसममै मान्छेहरू हिँड्नलाई नै बनाओ बनाउनलाई चाहिँ. यहाँ सामान्य एक्सर्साइज गर्नलाई पनि व्यवस्था रहेछ है. यहाँ चाहिँ त्यो तपाईँ हातले घुमाउनु पर्ने अनि त्यो चाहिँ खेल्नुपर्ने. कम्पनी नजिक भएपछि निकै रमाइलो हुने रहेछ तर अलिक टाढै छ. जङ्गल भए पनि एक्लै भए पनि हेरिरहेको छु म. कता कता डर पनि लागिरहेको छ. यहाँ पत्थर देख्छ ठुलै पत्थरै छ. अहिले चाहिँ टुप्पोमै पुगेको छु म. त्यसको रुखहरू छ धेरै छ. शीतल चाहिँ एकदम शीतल रहेछ है यहाँ. एकदम शीतल छ. ढुङ्गा यो पनि हाम्रो नेपालको जस्तो ढुङ्गा चाहिँ रहेन छ यहाँको. हेर्दा ढुङ्गा पनि अर्कै खालकै छ. है चाहिँ यो एरियाको मलाई लाग्छ यो एरिया अथवा यो जङ्गलको चाहिँ टुप्पैमा छौँ अहिले. यहाँ मरेको रुखहरू चाहिँ सबै ढालिरहेको छ. यो चाहिँ एउटा मेरो लागि पनि कोरिया आएपछिको नयाँ अनुभव हो यसरी जङ्गलतिर आउनु. यसरी जङ्गलको स्वच्छ हावा खानु यस मेरो लागि पनि एकदम नयाँ अनुभव हो. तर जस जङ्गलको बाटो भए पनि एकदम खुल्ला बनाइरहेको छ नि एकदम सुरक्षित पनि. छेउछेउमा भन्ने कुरो पनि भएन अनि ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि बनाइदिइरहेको छ. बस्ने ठाउँहरू पनि देख्न पाउँछौँ. अनि तल हेऱ्यो भने चाहिँ पुरा एकदम खुल्ला ठाउँ छ है. यहाँ रहेछ नि त ल
हेर्नुस् है एकदम आराम गर्ने ठाउँ, शीतल ठाउँ छ है यहाँ चाहिँ। हेर्नुहोस् त यहाँ यस्तो कोही मान्छे आएको छैन यहाँ, तर पनि अभी कोही आएको छैन, आउँदैन मान्छेहरू। यो आज म एक्लै छु र पनि हेरौँ त बस्ने ठाउँ कति राम्रो बनाइरहेको छ। यहाँ शीतल हावा खाने ठाउँ, ल हेर्नुहोस् कति रमाइलो छ बस्नलाई। बस्नलाई मात्र नहरे चाहिँ यतातिर हेर्नलाई सबै देखिने रहेछ। एक्लै भए पनि रमाइलो छ, रमाइलो भइरहेको छ है मलाई। साथीहरू कोही आउनु नमाने पनि, पुरा जङ्गलै जङ्गल छ। तर अहिलेसम्म मैले यहाँ कोरियामा चाहिँ त्यति ठुल्ठुलो रुख चाहिँ देखेको छुइनँ अहिलेसम्म, यति भयो म यहाँ आएको। यस्तै सानो बुट्टाहरू छ भने बाटो वरिपरि भनेको चाहिँ सबै रोपेको बिरुवाहरू मात्रै हुन्छ। त्यही उठाएर ल्याउने, रोप्ने, अनि ठड्याउने, अनि त्यसलाई चाहिँ टोक्चे लाएर गएर हुन्छ। अनि यहाँ जङ्गलतिर पनि खासै त्यति ठुल्ठुलो रुखहरू चाहिँ देख्न पाइँदैन, त्यस्तो सानो हुन्छ। अब हामी यहाँबाट झरेर फर्किनेछौँ। यहाँ बस्ने ठाउँहरू बनाइरहेको छ, एक्सर्साइज गर्ने ठाउँहरू बनाइरहेको छ, बत्ती ल्याइरहेको छ। यता माथि चाहिँ गाह्रो पनि लाएर राखेर छ है, हामी देख्न सक्छौँ गाह्रो। डर चाहिँ लाग्ने रहेछ त्यो खाली, यही किराहरूको चिरबिर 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 भएको, अरू केही सुनेको छैन। मान्छे भनेको एउटा चरमुसो पूजा छैन, त्यही किरा फट्याङ्ग्राको चिरबिर चिरबिर भए एउटा चरमुसो पनि देखेको छैन। डर पो लाग्यो हो। डर लाग्यो है, त्यो फर्किनु पऱ्यो। त्यही अघि चाहिँ हामी म यता माथि गइरहेको थिएँ भने उताबाट घुमेर हामी आएको हो, त्यही फर्केको है त। बाटो पनि जस्तो यो के भन्छ यसलाई, घाँस जस्तो, तर घाँसै चाहिँ होइन। यो बाटो वरिपरि रोपेर कति मजा आनन्दको बनाएर छ।
यहाँ चाहिँ पार्किङ गर्ने ठाउँहरू प्रशस्त बनाइरहेको छ। यो टोयलेट बनाइरहेको छ। आजलाई यो ठाउँको घुमघाम यति नै हो। अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई।